남자들이 키우는 거 알잖아. 수트 캡처리. कजाल भन्नु होला यहाँ किन यसरी पानीमा कागती राखेको भनेर, यसरी राख्यो भने चाहिँ कागती बिग्रिँदैन अरे, त्यही भएर हामी पानी हाल्नु तरकारी पकाउनु पर्छ। अनि बिहान एकचोटि बन्द पकाएको थिएँ, यो बन्द पनि आधी पकाएको थिएँ, आधी राखेको छु। साँच्चैको नबिग्रिरहन्छ कि, हेर्नु न रस पनि छ कि। अनि अब कागती पानी बनाउँछु सुरुमा, त्यसपछि मेरो पानी पनि भइसकेको छ। लेमन वाटर अनि देख्नु सक्नुहुन्छ है, अनि खानु पऱ्यो। बिहान बिहान लेमन वाटर खाँदा चाहिँ मुडै फ्रेस भएको जस्तो हुन्छ कि मेरो चाहिँ, त्यही भएर आनन्द पनि फिल हुन्छ मलाई। अनि लेमन वाटर खान्छु, यो खाएपछि पनि अझै दुई ग्लास पानी खान्छु, अनि बल्ल अरू काम गर्छु। अनि हजुर कतिजनाले सोधिरहनु भएको, धेरै नै क्वेसनहरू देखिरहेको थियो, दिदी हजुरलाई के भएको थियो, गेट विल सुन लाइक धेरै कमेन्टहरू थियो। त्यसको चाहिँ मलाई के भएको थियो भन्दा, चाहिँ म चेक गर्नु जाँदा फेरि डक्टरले जङ्क फुड नखानु, सकेसम्म चाहिँ पानी चाहिँ दिनमा 4 लिटर खानु, अनि आफूलाई चाहिँ अनि अलिकति हुन्छ नि प्रोटिनहरू खानाहरू दिनु, अनि साथसाथै हल्का वेट पनि लस्ट गर्नु भनेको छ। हजुरहरू भाग्यमानी महसुस गर्दै हुनुहुन्छ, सो हजुरहरूलाई चाहिँ आज मैले एउटा गेमिङ बेडको बारेमा भन्न गइरहेको छु। गेमिङ बेडको नाम चाहिँ मस्टबेट हो। मस्टबेटले चाहिँ हजुरहरूलाई विभिन्न गेमहरू चाहिँ उपलब्ध गराएको छ, लाइक अभियाटर अनि अन्डरब्यान र लाइभ क्यासिनो आदिहरू चाहिँ उपलब्ध गराएको छ। हजुरहरू चाहिँ घरमै बसी बसी मजासँग इन्जोय गर्न सक्नुहुनेछ। यो चाहिँ 5 लाख भन्दा बढी मान्छेहरूले चाहिँ युज गर्दै आइरहेको छन् र हरेक दिन उहाँले चाहिँ क्यास प्राइज पनि जित्दै आइरहनु भएको छ। सो मस्टबेटमा चाहिँ हजुरहरूले इजीसँग आफ्नो भुक्तानी र दर्ता गर्न सक्नुहुनेछ, लाइक ई सेवा अनि खल्ती। र यसको एउटा इम्पोर्टेन्ट चाहिँ के रहेछ भने, हरेक हप्ता र हरेक दिन यसले चाहिँ एउटा उदाहरण दिइरहेको हुनेछ। यो रजिस्ट्रेसन गर्नको लागि चाहिँ एकदमै इजी छ, स्क्रिनमा रहेको प्रोमो कोड युज गर्नुहोला र यो प्रोमो कोड युज गरेर चाहिँ हजुरहरूले बोनस प्राप्त गर्न सक्नुहुनेछ। साथै कमेन्टमा दिएको लिङ्कलाई चाहिँ क्लिक गर्नुहोस् र ढिलो नगरी मस्टबेटमा आजै सामेल हुनुहोस्। घरमै बसी बसी टन्न पैसा कमाउनुहोस् र आजै मस्टबेटमा जोइन हुनुहोस् र इन्जोय गर्नुहोस्। मेरो अनुसारको वेट भएन, वेट हल्का बढी भयो भन्नु भएको थियो, बट म चाहिँ कति 45 केजी थिएँ, अनि अहिले चाहिँ 48 कति भएको थियो, अनि त्यही भएर वेट पनि लस गर्नुपर्ने हुन्छ। भएर वेट लस चाहिँ कसरी गर्छ मलाई थाहा छैन, अझै ट्रिट दिनु होला त्यसको लागि चाहिँ। अनि अहिले चाहिँ पानी खाँदैछु, अनि यो पानी खुवाउँछु,
त्यसपछि फेरि दुई ग्लास पानी खान्छु अनि खाना पकाउनुतिर लाग्छु। चाहिँ सबै पूजाहरू भाँडाहरू पनि धोएँ अनि पूजा नि गरेँ, अघि नै गरेँ। पटल चाहिँ अब निभि बेला पनि भइसक्यो, कति बेर भइसक्यो। अनि हजुरहरूले कतिजनाले भन्नुहुन्छ तपाईँको पुरा साडीको कलेक्सन अझै पनि देखिएन, लक्ष्मी साइडमा धेरै नै कमेन्ट आएको हुनाले अनि आज चाहिँ मैले पुरा साडीको कलेक्सन लिएर आएको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि साथसाथै आज चाहिँ मैले के को कलेक्सन लिएर आएको छु भन्दा सुज कलेक्सन प्लस चप्पल। मेरो चाहिँ कतिवटा चप्पल छन् अनि सुजहरू कति छ त्यो पनि तपाईँलाई सबै देखाउँछु। अनि फुल भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि अब आउँदै बेलामा कस्तो कस्तो के को कलेक्सन लिएर आउने त्यो पनि भन्न नभुल्नु होला। सो अनि हजुरको सामु आज चाहिँ मैले पुरा साडी कलेक्सन पनि देखाएको थिइनँ अनि साथसाथै सुज कलेक्सनको चाहिँ एकदमै धेरै डिमान्ड भइसकेको थियो। तर सुरु चाहिँ साडीबाटै गर्छु। अनि फर्स्ट अफ अल यो साडी, यो चाहिँ पिङ्क कलरको, यो चाहिँ मलाई साथीले गिफ्ट दिएको थियो अनि देख्न सक्नुहुन्छ है। यो चाहिँ अनि मैले लगाएको पनि छैन, कुनै दिन लगाएर हजुरहरूलाई पनि देखाउँछु। यो कलेक्सनको चाहिँ साडी एउटा यो, अनि यो चाहिँ नखोलौँ होला। यो खोल्दाखेरि पठाउने बेलामा मैले हालत खराब भन्छ नि त्यस्तो हुन्छ भने चाहिँ अनि मलाई क्यामराम्यान पनि हाँसिरहनु भएको छ कि भन्छ भन्ने के हाँस उठेछ हो आउनुहुन्छ है। फेरि यहाँ देख्न सक्नुहुन्छ है यो पनि। अनि यो चाहिँ ग्रिन कलरको, यो चाहिँ साउन्डमा मात्रै लगाउने, अरू बेला लगाउँदा यसलाई राम्रो देखिँदैन, त्यही भएर यसलाई पनि छोड्दैन हामीले। अनि अब आउँछ व्हाइटमा, उइटी उइटी छ त हौ, यो त कसरी गर्नु। अनि यो चाहिँ मम्मीले दिनुभएको गिफ्ट, अनि यो चाहिँ मैले अहिलेसम्म लगाएको पनि छैन, सायद तपाईँले कुनै भिडियोमा पनि देख्नु भएको छैन होला यो साडी चाहिँ। अनि त्यसपछि नखोलौँ होला किनकि यो खोलेपछि पठाउन सक्छु त मलाई थाहा छ, त्यही भएर। अनि यो एउटा चाहिँ, यो चाहिँ कुन कलर भन्छ दिदीलाई, घिउ कलर, यो चाहिँ घिउ कलर हजुर। अनि यो चाहिँ सिम्पल, एकदमै सिम्पल साडी, यो चाहिँ मैले लगाएको छु कतिवटा भिडियोमा, सायद देख्नु पनि भयो होला तपाईँहरूले। यो कलरको चाहिँ ब्ल्याक एन्ड रेड, यो चाहिँ मैले लगाइरहेको छु यो साडी चाहिँ। यो भयो एउटा, तपाईँ बस्छन् अब आउँछ बेहुली साडी। बेहुली साडी कति उठ्यो म त म मेरै वेट जति होला सायद यो साडीको वेट, अनि मलाई कस्तो देखिरहेको छ यो साडी लाउँदा पनि भनिदिनु होला। यो पनि राम्रो है, क्युट छ यो पनि। अनि अब पालो आउँछ मेरो सुज कलेक्सनको, कलेक्सन देख्न सक्नुहुन्छ। अनि अब पालो शान्ति देखाउँछु हजुरहरूलाई पनि सबै राखिराखौँ पनि, त्यो धेरै छ त धेरै त होइन क्या त्यही पनि। अनि मैले फर्स्ट टाइम जिन्दगीमा, फर्स्ट टाइम जुत्ता भनौँ न, बे गरेपछि जिन्दगीमा भन्दा बे गरेपछि किनेको चाहिँ दिस वान। यो चाहिँ मैले मामुकोट जाँदाखेरि किनेको व्हाइट कलरको सुज, एकचोटि लगाएको अनि त्यसपछि धोएर थन्काउने कम्पनी। कस्तो छ यो सुज, राम्रो छ। दिदीलाई चाहिँ एकदमै मन परेको सुरुमा यो सुज, मलाई जाउँ भन्नुभएको थियो। अनि मैले त्यतिर मामुकोट जाँदाखेरि लाएर आएको थिएँ अनि धोएर अहिले चाहिँ सजावटी भएर राखिदिएको छु यसलाई चाहिँ। अनि दोस्रो टाइम किनेको सुज चाहिँ यो, आफूभन्दा पनि अग्लो, यो चाहिँ हिल जस्तो छ। अनि यो चाहिँ मैले एकचोटि लगाएर धुनु हुँदो रहेछ नि त, एकचोटि लगाउनु बित्तिकै, त्यही भएर धोएको छैन। अनि यो चाहिँ मैले कहाँ जाँदा लगाएँ, काठमाडौँ, यो चाहिँ मैले काठमाडौँ जाँदा लगाएको, तर खास किनेको चाहिँ कहाँ भन्दा मुस्ताङ जानको लागि। अनि दिल्लीमा सुरुमा यसको उद्घाटन गर्नुभएको चाहिँ फेरि मुना दिल्ली है, खुट्टामा हालेर किन है, खुट्टामा हालेर उद्घाटन गर्नुभएको चाहिँ दिदीले हुनुहुन्थ्यो यो सुज। अनि दुइटा सुज भयो। अनि त्यसपछि गएर सुज पछि मैले फर्स्ट टाइम बे गरेपछि नै किनेको भनेको चाहिँ दिस वान, यो हिल, यो पनि बिग्रिसक्यो, एक वर्ष भयो ठ्याक्कै यो हिल किनेको पनि, दसैँमा किनेको, बे भएको भर्खर भर्खर हुँदाखेरि मैले भोजनलाई जबरजस्ती किन्न लाग्यो हिल, किन्नु किनिन्न किनिन्न भन्दा पनि जबरजस्ती किनेको यो कलरको चाहिँ पिङ्कमा, पिङ्कमा चाहिँ मेरो दुइटा भयो है, यहाँ देखाउँछु एकचोटि फोकस गरेर। अनि यो चाहिँ दुइटा भयो देखाउनु सक्नुहुन्छ। अनि अब अर्को देखाउँछु भन्नुदेखि गिफ्ट हजुरले दिइसक्नुभएको छ। अनि सबैभन्दा महत्त्व र एकदमै इम्पोर्टेन्ट यो चप्पल सायद मैले म बुढो भइन्जेलसम्म सायदमा कहिले पनि फ्याँक्दिनँ होला जति नै बिग्रियो पनि, किनकि यो चाहिँ मेरो जिन्दगीको लाइफ परिवर्तन भएको दिन थियो। यो बेहुली चप्पल फर्स्ट टाइम भूषणले, भूषणकै घरमा दिनुपर्छ अरे नि त होइन, बुढाकै घरबाट दिन्छन् भनेर अनि दिएको थिएँ नि फर्स्ट टाइम। यो चाहिँ बेहुली चप्पल, यो चाहिँ सायद म मोरेन्जेलसम्म बाँचेर मोरेन्जेलसम्म यो चप्पल चाहिँ मैले साँचेर लानुपर्ने हुन्छ, किनकि यो चाहिँ मेरो बेको हो, त्यही भएर नि तपाईँहरूलाई आज साथसाथै बेको पनि सेट देखाउँछु भनेको छु, हेरौँ के हुन्छ। यो चाहिँ बेहुली चप्पल, चप्पल पनि सेलमा छ है, मैले सेलमा हालिदिने थिएँ कि। अनि त्यसपछि इन्टरभ्यू दिन जाँदाको चप्पल, अब आउँछ इन्टरभ्यू दिन जाँदा, यो चाहिँ मैले काठमाडौँमा इन्टरभ्यू दिन जाँदाखेरि किनेको हिल चप्पल, तर के भयो भने यसपालि
यो चप्पल मम्मीले मलाई किनेको तर इन्टरभ्यू दिन जाँदाखेरि यहाँनिर क्या भयो यो गाडीमा अड्केर भ्याएर त्यस्तरी गएको कि त्यो तातोले हुन्छ नि त्यो तातोले गएको थियो अनि सायद यो चाहिँ तपाईँहरूले मम्मीलाई दिएको भए देख्नु होला उहाँले चाहिँ मम्मीले मलाई एउटै लेख्नु भएको थियो यो चाहिँ इन्टरभ्यूको चप्पल अनि यो चाहिँ आउँछ मेरो बर्थडेमा मम्मीको गिफ्ट यो चाहिँ मम्मीले मलाई बर्थडेमा दिनुभएको ब्ल्याक कलरको आफू ट्याक्कै आफू जस्तो दिनुभयो क्या ठुलो ठुलो राम्रो राम्रो यो चाहिँ मैले अहिलेसम्म युज पनि गरेको छैन यत्तिकै छ यो चाहिँ कुनै दिन गर्नु पर्ला अनि ब्ल्याक कलर चाहिँ मेरो फेभरेट अनि त्यही भएर मम्मीले ब्ल्याकमा दिनुभएको थियो ब्ल्याकमा धेरै छ क्या दिदी मसँग अनि दुइटा ब्ल्याकमै भयो कि अनि यो चाहिँ मलाई प्रतीक्षाले दिएको थिएँ अनि यो चाहिँ मैले युज गरिसकेको छु ब्ल्याक कलरको चप्पल यो चाहिँ मैले केमा युज गरेँ भन्दा फर्मल टाइपमा अस्ति लेफ्ट साइड हुँदाखेरि युज गरेको थिएँ अनि सबै मलाई चाहिँ गिफ्ट आएको अनि मैले किनेको भनेको चाहिँ एउटा दुईवटा तिनवटा अनि जोसँग चारवटा यो चाहिँ के हो यो पनि किनेको नि मैले फेरि अनि यो चाहिँ म यो चप्पल चाहिँ सकेसम्म लाउनै नपऱ्यो हुन्थ्यो भन्ने हुन्छ तर के गर्नु दुजनालाई चाहिँ एकदमै मनपर्छ क्या यो चप्पल चाहिँ तर मलाई चाहिँ यो चप्पल चाहिँ दसैँ लास्ट हुन्छ यो चप्पल हिँडेपछि कुर्कुजामा घाउै घाउ बनाउँछ अनि रुम्कै हाँसो हुन्छ क्या म यो चप्पल चाहिँ अनि त्यही भएर केही छैन त्यही पनि मैले यो चप्पल लगाउनु पर्ने बाध्यता हुन्छ मसँग धेरै नै छ क्या अनि एउटा जुत्ता चाहिँ उहाँ मुनि कसरी झिकौँ झिकौँ त झिक्नु अल्छी रहेछ है त्यही पनि म झिक्छु ल अब यो देखाउँदै गर्छु ल मलाई नदेखाउनु ल मलाई नदेखाउनु है देखाउनु होला अर्को अनि अर्को चाहिँ यो पनि धुन राखेको छैन मैले यो चाहिँ व्हाइट सोच यो चाहिँ मैले फेरि जुनमा लगाइदिन्छु है यो चाहिँ म जहाँ हिँड्दा पनि लाउन नछोड्ने जब पनि यो कलरको अनि भूषणको सुज कलेक्सन चाहिँ मैले देखाइनँ अनि मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ कति छ भनेर अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको सुज कलेक्सन भनिदिनु सुज कलेक्सनको त भ्याइयो भ्याइयो कि अब चाहिँ मैले बेहुलीको ड्रेस देखाउँछु भनेर अनि साडीहरू पनि पक्कै देख्नुभयो होला अनि यहाँनिर सुजहरू भइहाल्यो अब चाहिँ म बेहुली कलेक्सन देखाउँछु मैले बेहुली हुँदाखेरि के लगाएको थिएँ भनेर हजुरहरूलाई पनि देखाउँछु अनि हेरेर तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर अब चाहिँ मैले तपाईँहरूको सामु बिहेको मेरो बिहेमा मैले के लगाएको थिएँ कलेक्सन देखाउँछु बट म चाहिँ फर्स्टचोटि लगाएको मात्र देखाउँछु दोस्रोचोटिको साडी चाहिँ तपाईँहरूलाई मैले फोटोमा देखाउँछु म ब्लगमा चाहिँ देखाउँदिनँ किनकि त्यो साडी पटक फरक हुन्छ यो पनि गाह्रो हुन्छ त्यही पनि तपाईँहरूले भनिहाल्नु भयो देखाउँछु अनि कोही कोही चाहिँ म लगाएर पनि देखाउँछु है हजुरहरूलाई अनि यो चुरा अनि यो चुराको चाहिँ आधा सेट चाहिँ मैले काठमाडौँमै छोडेछु क्या के दिमाग भएर छोडेँ त्यो त अब मलाई थाहा छैन कि त्यही पनि उता छोडेछु जस्तो मदमत लागेछ अब जो भने बिहेको चुरा थियो अनि उता छोडेँ अहिले नै अर्दो रहेछ त मदुप्लाइ त्यसो चाहिँ गरेर अनि यो चाहिँ मेरो बिहेको चुरा लगाउँछु सट्रक दाम चाहिँ चामल फेरि मोटा हो नछिरे बेगारको नि एक वर्ष हुन लागिसक्यो अनि मैले अब एनिभर्सरी पनि भक्कै नि यही लगाउँछु है दिदी के लगाउँदिनँ ल लगाउनु त्यहाँ बसेर चाहिँ अनि मैले एनिभर्सरीमा चाहिँ फुल बिहेको सेट नै हान्छु अनि मेरो चाहिँ साडीमा चाहिँ के मिस्टेक भयो भन्दा गोल्डेनमा आउने कुरा भएको थियो साडीको बोला चाहिँ बट आयो सिल्भरमा किनकि उहाँहरूले नै मिस्टेक गरेर पठाइदिनु भयो जहाँबाट हामीलाई यो साडी कलेक्सनको हामीले अर्डर गरेको थियौँ त्यहीँबाटै तर पनि केही छैन दिएँ भन यो चाहिँ चुरा देख्नु सक्नुहुन्छ बेकन यसमा चाहिँ फुल झुम्काज थियो त्यो चाहिँ मैले काठमाडौँमा छोडेँ रुप्ती भन्छ अरे यसलाई अब अहिले साउन्ड है क्या लाउँदै खै कसरी अड्काउनु त यसलाई अड्किन्न यस्तरी है होइन भएन यस्तरी यो चाहिँ मेरो बिहेको अनि अब आउँछ मुसनले दिएको यो चाहिँ मङ्गलसूत्र कति सानो भन्नु होला मलाई चाहिँ सानो भन्नु जस्तो भन्नुहुन्छ त छुट्टुक्क मुस नि त यो अनि यो चाहिँ बिहेमा मुसनको मुसनबाट आएको यो मङ्गलसूत्र सानो छुट्टुक्क गरेको अनि यो चाहिँ उतैबाट पोते लगन पोते भन्छन् नि लगन पोते भन्छन् नि यस्तो यो चाहिँ लगन पोते गर्दाखेरि लगन गर्दाखेरि लगाएको पोते यो देख्न सक्नुहुन्छ सिम्पल लगन अनि के हुनु लगन राम देखिन्छ लगाउँदै यो चाहिँ मेरो त लगन पोते भयो अनि यो चाहिँ मलाई बिहेमा माइतबाट मम्मीहरूले दिनुभएको यो चाहिँ अनि मेरो झुम्का चाहिँ माइतमै छोडेको छु बेको चाहिँ मेरो काममा नहटेर मम्मीले लगाइदिनु भएको छ त्यो चाहिँ कता अड्क्यो
यो चाहिँ माइताबाट सानीमा र मम्मीको तर्फबाट गिफ्ट यो चाहिँ अनि अरू चाहिँ अब यो मेरो झुम्काको कलेक्सन हो यो चाहिँ नजिक खानु होला होइन अनि यो भयो मेरो सुनको आइटम हुनु पऱ्यो अनि यो त अब चिनियाबाट भन्डन कलम पेटिकल भइहाल्यो अनि यो चाहिँ मेरो बेल्ट झुम्केको हो यो चाहिँ बोर्डर जुन सिल्भर छ नि यो चाहिँ गोल्डनमा पर्दैन होला है म मोटो बोर्ड आउँदैन क्या हो ए म मोटाइ छु भाइ दिदी हेर त नअटेको ए भगवान् नअटेको है एक वर्षमै यति धेरै मोटाइ छु भने यति यतिले अटिरहेको छैन कि अब म यो अट्ने जत्रो भएर देखाउँछु भन्ने अरे कि दुम्लो भयो भने साउन्न भन्छ अनि यो चाहिँ बेल्ट अनि एकचोटि एकता गाइ यो ब्लाउज मलाई अट्दैन होला कि दिदी अब हेर्नु न कत्रो त अब यत्रो सानो छ अनि यस्तो यो जुन यो बोरा छ नि यो चाहिँ मलाई लास्टै मनपर्छ क्या यसको दुनिया भएको चाहिँ अनि भयो है यो चाहिँ सिल्भरमा यति मलाई अब जति पनि अट्दैन सायद है अट्दै होला अब साडी पनि तपाईँहरूले देखि सक्नुभएको छ दोराइ दोराइ देखाउने कुरा पनि भयो होइन यो भयो साडी ल हेर्नु अब साडीसँग म्याच गरिरहेको छैन क्या चप्पल किनकि गोल्डन साडी भनेर मगाउँदाखेरि सिल्भर आएको थियो नि त त्यही भएर अनि चप्पल चाहिँ गोल्डन अनि साडी चाहिँ सिल्भर छ घुम्टोधरि गोल्डन थियो क्या भनेपछि तपाईँहरू आफै बुझ्नु न मेरो बिहेमा के भयो होला भनेर अनि मैले चाहिँ सुरुमा कुन लाउँछ घुम्टो कसरी हल्को अड्किँदै ख्याल त यस्तरी हो छोप्छ र मुख छोप्दैन अब चिप्ले नि त यस्तो गरेर अटिन्छ कि अटिँदैन अटियो त्यहाँ कता अटिदिनु मेहो गई फिर से बेहुली हो गई कस्तो देखिरहेको छ काम देखिन्छ मान्छे राम्रो देखिसकिरहेको छुरा अनि त्यसपछि गएर यो चप्पल मैले चाहिँ सबै कलेक्सनहरू पनि देखाएँ बट यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ बिहेको सेट अनि त्यहाँ सुज कलेक्सन अनि यहाँ चाहिँ मेरो यो साडीको कलेक्सन अनि हेर्नु भत्र गोल छ क्या रुम पनि यो नाम कति बेला मिलाउने झिक्न त झिक्छु होइन हजुरहरूलाई देखाउने चक्करमा अनि फेरि यता मिलाउने बेला मात्रै टेन्सन नै केही पनि सोच्नै सक्दिनँ बाउको पनि देख्छु किनकि अब मिलाउनु नि परो देखाएपछि होइन अनि यहाँ हेर्नु सामानको हालत यहाँ चाहिँ मेरो बुढाको नदाले बिगारेपछि फेरि बनाउनु जान्नु हुँदैन क्या उहाँले चाहिँ यस्तो यस्तो कुराहरू अनि हिजो चाहिँ मैले नङ पालिस पनि फालेको थिएँ होइन नङ पालिस नलाउँदा कति सेतो देखिन्थ्यो नङ अहिले त पहिहाँ देखिरहेको छ क्या पुरै हेलो तपाईँ ठ्याक्कै आमा उसीपछि आउनुभयो है है कहिले आउनुभएको आजै आउनु पऱ्यो हिजो कति बेला हिजो बेलुका बेलुका उताबाट मान्छे दिदी त्यस्तै पाँच छ पाँच बजीतिर आयौँ घर चाहिँ तर दिउँसोको पाँच बजीतिर है फेरि गाइस तपाईँहरूले के सोच्नुहुन्छ अनि त्यसपछि अब चाहिँ म हेरौँ के गर्छु अनि त्यसपछि गएर यो आमा यो चप्पलको तपाईँहरूलाई सेल छ है मेरो यहाँ चप्पल बेच्नमा चाहिँ जुत्ता र चप्पल बेच्न साडी यो चाहिँ बेच्दिनँ कि यिनीहरू चाहिँ सबै सेलमा छ आउनु होला किन्नलाई भनेर चाहिँ यो बेल्ट क्या मलाई हुँदैन होला भनेर के भन्छ त नापेको थिइनँ बट हेर्नु न भएको क्या मलाई तर मोटाउनु चाहिँ मोटाएको छु है म बे गरेपछि त्यही पनि हेर्नु ठ्याक्कै फिटिङकै ठ्याक्कै बसेको जहाँ थियो त्यहीँ क्यो तर अलिकति चाहिँ पहिला अब लाउँदा यस्तो फुपुलो हुन्थ्यो भने अहिले चाहिँ हल्का मोटो मोटै देखिरहेको छ अनि मोटाउनु चाहिँ मोटाएकै छु कि म बे गरेपछि त्यही पनि केही छैन अनि अब चाहिँ म त्यो साडी हुने जस्तो त्यो फिट हुने गरी दुभन्दा चाहिँ किन भन्नु न किनकि अब मेरो एनिभर्सरी आउँदैछ अनि हजुरहरू को कसलाई थाहा छ मेरो एनिभर्सरी कहिले हो भनेर लेट्स मी गेस अनि गेस गरेर मलाई भन्नु होला अनि मैले एनिभर्सरीमा यही ड्रेस भन्नुपर्ने हुन्छ किनकि फर्स्ट एनिभर्सरीमा अनि त्यही भएर सबैजनाले भनिदिनु होला मलाई कस्तो देखिन्छ भनेर अनि म चाहिँ सबै चेक गरेर देखाउँथेँ होला बट मसँग टाइम छैन धेरै नै कामहरू पनि छ त्यही भएर मैले के चिज भुलेँ भनेको मेरो दिमागमा घरिघरि के घुस्छ मलाई पनि थाहा छैन अनि मैले भुलेछु तर मलाई दिलले सम्झाइदिनु भयो थ्याङ्क यू वेलकम भन्नु न है काम ल म देखाउँछु है त यो स्पेसल चिजै भुलेछु क्या सुरुमा त उहाँले मलाई यो लगाएर पो भित्राउनु के भन्छ अरे त दिदी भित्राएको होइन कि होइन के भन्छ बिहेको फर्स्ट भन्न आउँदो रहेछ यो थियो क्या यो माला लगाएर भित्रेको थिएँ म चाहिँ ऊ राम्रो देखेछु घटेस देखेछ होइन
साडीले देखेन तर साडीमा चाहिँ राम्रो देखेको थियो क्या यो माला चाहिँ अनि मैले कसरी लगाएको थिएँ भने धागो लाम्बो र यस्तै लगाएको थिएँ यदि दियो यस्तो मालालाई पनि कति महँगो दिएको महँगो लिन्छन् क्या पार्टीहरूले ठिकै छ त्यही पनि म खुसी भएर नै गरेँ भनौँ न अनि यो चाहिँ मेरो थियो बेहुलीको सेट सबै सेटहरू भनौँ न यो माला अनि यो माला चाहिँ हेर्नु न एक वर्ष भयो टक्करकै एक वर्ष भयो तर के भयो भन्दा यस्तो चाहिँ लुज हुँदै गयो क्या होइन है यस्तो चाहिँ लुज हुँदै गयो नत्र चाहिँ त्यस्तो विधि केही पनि ड्यामेज भएको छैन अनि यो चाहिँ सबै चिनो हो नि त मैले चाहिँ त्यो फ्रेम हुन्छ नि त्यो ठुलो ठुलो सिसाको यहाँनिर राख्ने भन्छु कि त्यो बेको सामानहरू चाहिँ बट त्यसलाई सोधेको लगभग 30,000-25,000 लाग्छ अरे क्या त्यो बनाउनलाई क्या सबै चाहिँ मैले बेहुली यो बेको सेटहरू उहाँको कोटदेखि भएर सबै सिसामा राख्ने भनेर सोधेको थिएँ बट 35,000 लाग्छ अरे त्यसलाई अनि त्यसको लागि चाहिँ मैले पहिला पैसा जम्मा गर्छु अनि त्यसपछि बल्ल बनाउँछु भनेर बट फर्स्ट एनिभर्सरीमा चाहिँ मेरो ड्रेसअप चाहिँ ए हुन्छ किनकि यो ड्रेसअपमा चाहिँ मेरो सिन्दुर हालेको थियो त्यही भएर अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला अनि साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला अनि लक्ष्मी भूषण आइडीलाई पनि माया गर्न नभुल्नु होला थ्याङ्क्स फर वाचिङ आवर भिडियो सन नेपाल लभ यु अल